मंगसिर 4 रासोपा सरकार भ्रष्टाचारको मामलामा निर्मम भन्दा निर्मम भएर पहरेदार भएर बस्ने बाचा हामी आज गर्न चाहन्छौँ राज्यको ढुकुटीबाट कसैले एक पैसा पनि नचोरोस् त्यसको पाले बनेर राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरू खडा भएर रहनेछन् यो बाचा पत्रले अबको 31 वर्षपछि विक्रम सम्वत 2110मा राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नेपालका लागि आधार तयार पार्नेछ कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ नेपाल विश्वमा न्यूनभन्दा न्यून भ्रष्टाचार हुने मुलुकमा गर्नेछ पर्नेछ हामीले झुटा बाचाहरू दिएर आम नागरिकलाई झुटा कुराहरू गरेर राजनीतिक लाभ लिने राजनीतिक रोटी सेक्ने हामीलाई त्यो अधिकार छैन यस बाचा पत्रका कुनै पनि अंश वा पुरै बाचाहरू कुनै पनि नेपाली दल तथा सरकारद्वारा पुनरुत्पादन कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवास स्याब्बास भनिनेछ हामीलाई कुनै आपत्ति हुने छैन निन्दै आएको घोषणा पत्र लगभग आजभोलि नपढिने र कतै धुलो लागेर बस्ने पत्रको रूपमा स्थापित भएको पनि हामीले पाएका छौँ यसर्थमा यो नहोस् भन्नका लागि हामी प्रयत्नरत रहन्छौँ हामीले आज गरेका बाचाहरूको अर्थ आजका भोलिलाई केही छ र केही पछिसम्मका लागि छ नीति निर्माण तहमा संसारका सबै देशहरूले 100 वर्षपछिको नीतिहरू निर्माण गरिरहेका छन् तर हामीले अलिकति अगाडिको कुराकानी गऱ्यौँ भने यो हुँदैन कि धेरै परको हो कि भन्ने हामीलाई लाग्छ तर त्यसो होइन राजनीति गर्ने मान्छेहरूले आगामी पुस्तासम्मलाई सोचेर हुर्कदै गरेको पुस्तालाई समेत सोचेर राजनीति गर्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता रहँदै आएको छ तुरुन्तै तत्कालै गर्ने चिजहरूमा हाम्रो खबरदारी रहन्छ भ्रष्टाचारको मामलामा निर्मम भन्दा निर्मम भएर पहरेदार भएर बस्ने बाचा हामी आज गर्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका काण्डहरू चाहे नयाँ हुन् चाहे पुरानो हुन् त्यसमा निर्मम भन्दा निर्मम हुन्छौँ राज्यको ढुकुटीबाट कसैले एक पैसा पनि नचोरोस् त्यसको पाले बनेर राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरू खडा भएर रहनेछन् संसदमा भएकाहरू संसदमा सबैभन्दा बढी खबरदारी गरेको अवस्थामा तपाईँले पाउनुहुनेछ हाम्रा उम्मेदवारहरू पनि यहाँ छन् जसलाई म केही बेरपछि उठेर परिचित गराउँछु तर यसलाई समराइज गर्दा तुरुन्तै हामी भ्रष्टाचार विरुद्ध निर्मम रूपमा अगाडि हुनेछौँ दैनिक रूपमा आम नागरिकलाई समस्या पर्ने सवालहरूमा हामी खडा हुनेछौँ तर हामीले परिकल्पना गरेको देश अबको 31 वर्षपछि हामीले यदि परिकल्पना गरेको देश कस्तो हुनेछ भन्ने कुराको एउटा खाका म तपाईँहरूलाई सुनाउन चाहन्छु 2010को नेपाल कस्तो हुनेछ भन्ने कुरा यहाँहरूलाई देखाउँछु यसको अर्थ हामीले भनेका बाचाहरू एकैपटक 2010मा लागू हुने रहेछन् त्यो बिचमा त यो केही पनि नहुने रहेछ भन्ने अर्थ नलागोस् 2110 क्षमा गर्नु होला 2110को नेपाल कस्तो हुनेछ यसको अर्थ एकैपटक हामीले गरेका बाचाहरूको प्रभाव 2110 भन्ने होइन तर आज गरेका बाचाहरू र आज गरेका कामको प्रभाव 2110मा मात्र होइन त्योभन्दा पछिसम्म पर्न सकोस् भन्ने हाम्रो चाहना छ यसलाई म सरस्वती सुनाउँछु र यसलाई बिट मार्न चाहन्छु यो बाचा पत्रले अबको 31 वर्षपछि विक्रम सम्वत 2110मा राष्ट्रिय स्वतन्त्र पार्टीले परिकल्पना गरेको नेपालका लागि आधार तयार पार्नेछ नेपालको संविधान 2072मा लिपिबद्ध समाजवादप्रति प्रतिबद्धतालाई ध्यानमा राख्दै यस बाचा पत्रमा तत्त कार्यक्रमहरूमा राखिएका छन् जसले विक्रम सम्वत 2110सम्ममा नेपालमा समाजवादको आधार तयार गर्नेछ जसबाट निम्न लक्ष्यहरू हासिल भइसकेका हुनेछन् 1 समान गुणस्तरको शिक्षा र स्वास्थ्यमा सबै नागरिकको समान पहुँच हुनेछ विक्रम सम्वत 2110पछि शिक्षा र स्वास्थ्य क्षेत्रलाई समुदायीकरण गरी पूर्ण रूपमा गैर नाफा मूलक बनाइनेछ विक्रम सम्वत 2110सम्म सम्पूर्ण नेपालीहरू पूर्ण बिमाको दायरामा हुनेछन् जसले मूलत शिक्षा र स्वास्थ्य सेवाको ग्यारेन्टी गर्नेछ 2 नेपाल अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा चुन्न लायक गन्तव्यको सूचीको उत्कृष्टतामा मात्र होइन चुनिएको गन्तव्यको रूपमा पनि संसारकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुनेछ 3 नेपाल विश्व शान्ति क्षेत्रको रूपमा स्थापित हुनेछ दिन होस् या रात होस् छोरा होस् या छोरी होस् बालक होस् या वृद्ध होस् जो कोही पनि नेपालको जुनसुकै भूभागमा शान्ति र सुरक्षा प्रत्याभूत भई निष्क्रिय हिँडुल गरिरहन सक्नेछन् 4 नेपाल हरित कार्बन नेगेटिभ राष्ट्रको रूपमा स्थापित हुनेछ दुर्लभ वन्य जन्तुको संख्यामा वृद्धि भई दुर्लभ रहने छैनन् कुनै पनि 5 कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ 6 नेपालका प्रत्येक भूभाग एक अर्कासँग गुणस्तरीय र सुलभ यातायात प्रणालीमा जोडिएका हुनेछन् 7 सूचना तथा सञ्चार प्रविधिमा सबै नेपालीको सुलभ पहुँच र उपलब्धता हुनेछ
डिजिटल तथा सूचना प्रविधि क्षेत्रमा हरेक नेपाली शिक्षित हुनेछन्। नेपाल अन्तर्राष्ट्रिय रूपमा डिजिटल हब बन्नेछ र यस क्षेत्रमा आत्मनिर्भर हुनेछ। आठ, नेपालका सबै किसिमका पानीका स्रोतहरूलाई संरक्षण र व्यवस्थित गरी बाढी, भूक्षय, पहिरो, डडेलो, हिमपात, विस्फोट लगायतका प्राकृतिक प्रकोपहरूको सम्भावना न्यून हुनेछ। भूकम्प, आँधी, शीतलहर, लू जस्ता समस्याहरूबाट हुने मानवीय क्षतिको पूर्व जानकारी दिई व्यवस्थापन गरी मानवीय क्षति न्यून हुनेछ। नौ, गरिबीको रेखा मुनि रहेका नेपालीको संख्या शून्य हुनेछ। दस, सबै नागरिकको सामाजिक र आर्थिक सुरक्षाको ग्यारेन्टी हुनेछ। एघार, सबै किसिमका विभेद र दलनहरूको उन्मूलन भएर कुनै पनि जाति वा समुदायलाई आरक्षणको आवश्यकता नै पर्ने छैन। सबैले राज्यको मूलधारमा समान पहुँच र अवसर पाई आरक्षण बिना नै खुल्ला प्रतिस्पर्धा मार्फत सबैको समानुपातिक समावेशी प्रतिनिधित्व हुने भएको आरक्षण सान्दर्भिक हुने भएको हुनाले आरक्षण त्यति बेला सान्दर्भिक हुने छैन। आधुनिक सुविधा सम्पन्न गाउँहरू हुनेछन्, सहरहरू गाउँ जस्ता हुनेछन्। खेलकुदमा अन्तर्राष्ट्रिय ओलम्पिक क्रिकेट T20 विश्वकपको हकमा पदक हासिल गरिसकेका हुनेछौँ। नेपाल विश्वमा न्यूनभन्दा न्यून भ्रष्टाचार हुने मुलुकमा पर्नेछ। नेपालमा पूर्णतया लोकतान्त्रिक मूल्य मान्यताका आधारमा सम्पूर्ण जनताले आफ्नो मतको अर्थ बुझ्ने गरी सहभागी भएको निर्वाचन प्रक्रियाबाट उन्नत लोकतन्त्रको विकास भइसकेको हुनेछ। मित्र राष्ट्रहरूसँगका असमान सन्धि सम्झौताहरू खारेज भई समानताको आधारमा सम्बन्धहरू स्थापित भइसकेको हुनेछ र नेपाली पासपोर्ट शक्तिशाली पासपोर्ट हुनेछ। हामीले 1910 नेपालको परिकल्पना गरेका हौँ र यहाँनिर मैले भन्नै पर्छ, हुनै नसक्ने कुरा गर्नै नसक्ने लोभलाग्दा बाचाहरू आजको भोलि हुन्छ भनेर झुक्काउन मिल्दैन। व्यतिथिको चाङ धेरै भएको हुनाले हामीले धेरै लामो समय त्यो सफाइमा खर्च गर्नु परेका हुनाले केही समय दीर्घकालीन रूपमा यी समयहरू लाग्ने कुरा हामीले बुझ्नु पर्दछ। तर यो प्रक्रियामा प्रवेश गऱ्यौँ भने मात्र यो सम्भव हुन्छ। 15 वर्षमा यसो हुनेछ, 10 वर्षमा यसो हुनेछ, 30 वर्षमा यसो हुनेछ भनेका मानिसहरूले यदि हिजोका दिनमा इमान्दार भएर बिउ रोपेको भए त्यो बिउ हुर्कन्थ्यो, बोट बिरुवा बन्थ्यो, त्यसको फल लाग्थ्यो र सबै नेपालीहरूले त्यो फलको रस स्वादन गर्न पाउँथे। आज हामी बिउ रोप्नका लागि आएका छौँ। हामीले झुटा बाचाहरू दिएर आम नागरिकलाई झुटा कुराहरू गरेर राजनीतिक लाभ लिने, राजनीतिक रोटी सेक्ने हामीलाई त्यो अधिकार छैन र हामी कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यसो गर्न चाहँदैनौँ। हामी त्यसका लागि राजनीतिमा आएका होइनौँ। हामीले गर्ने कामको टाइम लाइन बनाएर आम नागरिकलाई जानकारी दिन्छौँ, सार्वजनिक ठाउँमा सूचना राख्छौँ। राजकोट अस्पताल भन्दा दिन गन्तीमा हामीले अस्पताल बनाएका हौँ। यति दिनभित्र अस्पताल सम्पन्न गर्छौँ भनेका हौँ। त्यति दिनभित्र सम्पन्न नगरे निर्माण व्यवसायी कम्पनीलाई हामीले प्रतिदिन हर्जानातिर आउने सम्झौतामा हस्ताक्षर गरेका हौँ र हामीले भनेकै समयभित्र अस्पताल सम्पन्न गरेका हौँ। त्यसै गरी यो प्रक्रियामा प्रवेश गरिसकेपछि हामीले परिकल्पना गरेको यो कुरा यहाँहरू समक्ष हामीले राख्यौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा प्रेस जगतलाई प्रतिनिधित्व गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, अब यो वाचापत्र त असाध्यै लामो छ, कसले पढ्ला भन्नुहुन्छ भने कुनै त्यति लामो पढ्नु पर्दैन। यी सबै विभिन्न क्षेत्रसँग, विभिन्न समुदायसँग, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुनेहरूले आफआफ्नो क्षेत्र र आफआफलाई काम लाग्ने हिसाबले आफआफ्नो क्षेत्र छुट्याएर त्यसभित्र तपाईँले हेर्न सक्नुहुनेछ र सल्लाह सुझावको अपेक्षा हमेसा हामी राख्छौँ नि। तर आम मान्छेलाई बुझ्नका लागि हाम्रो वाचापत्र एक पेजमा छ, आधा भाग तपाईँले हेर्न सक्नुहुनेछ, बिचमा देखिएको होला। यो रङ्गिनमा भइदिएको भए अझ सजिलो हुन्थ्यो साथीहरूसँग छ भने, तर हामीले रङ्गिन प्रासलाई छापेर त्यो अगाडि ल्याउन चाहिँ सक्दैनौँ। तर यसमा रङ्गिन हुन सक्यो भने यतापट्टिको रङ्ग छ, दुई भागमा देखिएको छ। अझ यस्तै नेपाल चाहनुहुन्छ कि भनेर हामीले चित्रमा देखाएका छौँ। त्यहाँ तपाईँले विभिन्न व्यतिथि देख्न सक्नुहुनेछ। हेर्दै जानुभयो भने त्यहाँका व्यतिथिहरू पत्ता लगाउन तपाईँलाई केही नभए पनि आधी घन्टाभन्दा बढी समय लाग्नेछ। ती सबै हामीले राखेका विषयहरू हुन्। त्यो आलोचना गर्नका लागि होइन, हामी कहाँ छौँ भन्ने देखाउनका लागि हो। र परिवर्तनको पक्षमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मत दिनुहोस् र हामीले यदि त्यस्तो होइन यस्तो चाहनुहुन्छ भने कस्तो हुनेछ भन्ने कुरा हामीले बाचामा यी भनेका यी लामो अहिले भर्खरै 1.5-2 घन्टा जति हामीले लगायौँ होला नि, यो समय कसैले खर्च गर्नु पर्दैन। हाम्रो वाचापत्र यति एउटा पेज मात्रै हो भन्ने बुझ्नु होला। बस यति एउटा लिएर हामी अगाडि जान्छौँ। हेर्न चाहने हुनका लागि
हामीलाई स्क्यान गरेर तपाईले घण्टी स्क्यान गरेर हेर्न सक्नुहुनेछ त्यो स्क्यान तयार गर्नेछौँ र जसलाई समय छैन जसलाई ए यति लामो लामो बाचा कसरी हेर्छ भन्ने लागेको छ उहाँहरूको लागि सजिलो छ मात्र एक पेज अब यसरी यसलाई बुझौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र सार्वजनिक गरेको छ त्यो बाचा पत्रलाई बुदागत रूपमा आफ्नो वेबसाइटमा आफ्ना ठाउँहरूमा राखेको छ त्यसलाई प्रिन्ट गर्न चाहनुहुने जो कोहीका लागि पनि त्यसले त्यो उपलब्ध छ र घन्टी स्क्यान गर्ने बित्तिकै त्यो तपाईँले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ र जसलाई हामीले यसको सर्वाधिकार नेपाली जनतालाई सुम्पिएका छौँ अनि यस बाचा पत्रका कुनै पनि अंश वा पुरै बाचाहरू कुनै पनि नेपाली दल तथा सरकारद्वारा पुनरुत्पादन कार्यान्वयन तथा कपी गरेको पाइएमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सधन्यवास स्याब्बास भनिनेछ हामीलाई कुनै आपत्ति हुने छैन र हाम्रो बाचा पत्र सम्भवतः यदि छोटकरीमा हेर्ने एक ढङ्गले हेर्ने एकैचोटिमा एक झलकमा हेर्ने हो भने नेपालका राजनीतिक दलहरूको मध्ये सबैभन्दा छोटो यस अर्थमा अहिले मैले इङ्गित गरेको चित्रको अर्थमा चित्रतर्फ इङ्गित गर्ने हो र यसलाई आधार मान्ने आम मानिसले बुझ्ने ढङ्गमा बुझ्नुपर्दा सबैभन्दा सजिलो सबैभन्दा छोटो र सबैभन्दा कम समय लाग्ने सम्भवतः सबैभन्दा अर्थपूर्ण र सबैभन्दा बढी प्रतिबद्ध बाचापत्र हामीले आज सार्वजनिक गरेका छौँ यो हो हाम्रो बाचापत्र जसलाई हामीले तपाईँसँग सार्वजनिक गरेका छौँ विद्वान विश्लेषक प्रेस जगत सबैका तर्फबाट सकारात्मक सल्लाह सुझाव र प्रतिक्रियाको हामीले अपेक्षा गरेका छौँ पार्टी सभापतिका हैसियतले अहोरात खटेर दिनरात मेहनत गरेर यसमा योगदान दिनुहुने सम्पूर्ण ड्यासमा रहनुभएका टिम पछाडि रहनुभएका टिम सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अहोरात र खटेर यो बाचा पत्र हामीले यसै तयार गरेका होइनौँ झुटो बाचा कसम खानको लागि तयार गरेका होइनौँ हामीले यसलाई पुरा गर्नुपर्ने हुन्छ त्यो पुरा गर्नका लागि हामी आएका हौँ त्यसका लागि हामीलाई देशैभरिका हाम्रा उम्मेदवारहरूलाई घन्टी चुनाव चिन्हमा मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु घन्टी चुनाव चिन्ह बाहक हाम्रा उम्मेदवारहरू देशैभरि रहेका छन् समानुपातिकतर्फ पनि यो समाजमा योगदान दिनुभएका 101 होनहार उम्मेदवारहरू हुनुहुन्छ जसलाई तपाईँले हेर्न सक्नुहुनेछ बस हामी यति मात्र चाहन्छौँ मङ्सिर 4 रासोपा सरकार मिल्दैन ठाउँठाउँमा साथीहरू हुनुहुन्छ एकदमै धेरै चुनावी दौडा लडाउँछ सबभन्दा पहिलो कुरा एउटा सेन्टरका हिसाबले पनि चितवन एउटा सेन्टरमा बसेको त्यो लोकेसन हामी सबैलाई थाहा भएको विषय नै हो र व्यवसायका हिसाबले त्यहाँ एकदमै धेरै सम्भावना भएको कुरा यो मैले पहिलोपटक भनेको होइन यस अगाडि धेरै मानिसहरूले अझ यसै क्षेत्रमा रहेका मानिसहरूले भनेको हुनाले र त्यसको सम्भावना अध्ययन गर्दाखेरि हामीले पनि त्यसमा तुक पायौँ त्यसमा अर्थ पायौँ त्यसमा कारणहरू पायौँ यस अर्थमा हामीले त्यसलाई हेऱ्यौँ चितवनमा आफू गएको हुनाले त्यसलाई अलिकति मेन ढङ्गले मैले हेरेँ एकदमै स्वाभाविक हो त्यसलाई म लुकाउन चाहन्न किनभने त्यसमा अध्ययन गर्दै जाँदा त्यहाँका सम्भावनाका कुराकानी गर्दै जाँदा त्यसलाई अझै बढी मेन ढङ्गले हेर्ने उम्मेदवारका रूपमा मैले हेरेँ स्वाभाविक रूपमा भयो तर चितवन आफै डिजर्भ गर्छ म नगए पनि जो कोहीले पनि यो पहिलोपटक उठेको मुद्दा होइन धेरै पटक धेरैजनाले उठाउनु भएको मुद्दा भएको हुनाले त्यसको निरन्तरताका लागि के रहेछ त भन्दा त्यो एउटा ठाउँ जहाँको पनि एउटा नजिक सबैतिर एउटा सेन्टर पर्ने हिसाबले पनि र धेरै व्यवसाय व्यापारी व्यवसाय साथीहरू धेरै हुनुभएको र त्यहाँ व्यवसायको एउटा अवस्था असाध्यै उर्वर एउटा भूमि भएको हुनाले हो देशको जुनै पनि ठाउँमा यस्ता सेन्टरहरू हुनसक्छन् अन्य ठाउँ पनि हुनसक्छन् तपाईँले भन्नुभएको वीरगन्जको फेरि अथाह आफ्नै पृथक गजब सम्भावना छ त्यो सम्भावनालाई हामीले इन्कार गरेको होइन कुनै पनि ठाउँलाई चुन्नु भनेको अर्को ठाउँ नचुन्नु होइन यसरी बुझ्नु नबुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु यो अथाह सम्भावना धेरै सम्भावना र पछिल्लो समय चितवनलाई अझ बढी बुझिरहेको आफू त्यहाँ पनि भएको हुनाले पनि र यो कसै मभन्दा अगाडि पनि धेरै मानिसले यसलाई उठान गर्नुभएको हुनाले त्यसलाई एउटा निरन्तरता दिने कोसिस गरिएको हो जहाँ एकदम अथाह सम्भावना छ यस्ता सम्भावनाहरू देशैभरि खोजी गर्ने कार्य हामी निरन्तर रूपमा गरिरहनेछौँ।